नमस्ते सबैजनालाई तपाईहरुलाई स्वागत छ हाम्रो भिडियो च्यानल आकाश बायोलोजीमा। म डाक्टर आकाश राउत, इन्टर्न डाक्टर एट टियुटिएच र आजको भिडियो भनेको मेरो जहिले पनि हुने भिडियोज भनेको एमबीबीएस बारेमा मात्र हुन्थ्यो। एन्ड धेरै जसो भाइ बहिनीहरुले गुनासो पनि पोख्नु भयो कि दाइ तपाई एमबीबीएस डाक्टर हुनुहुन्छ मात्र आफ्नो फ्याकल्टीको मात्र भिडियो बनाउनु भइरहेको छ। अनि हामी सबैलाई थाहा छ कि यो नेपालमा दुईटा इन्स्टिट्युसनले एउटा स्क्याम चलाइदिएको छ जुनमा एमबीबीएस र बीडीएस मात्र राम्रो छन् र अरु फ्याकल्टी बारेमा खुलेर कुरै गरिदैन। सो आजको भिडियो भनेको मेरो यही बारेमा हो। सो व्हाट आर द करियर अप्सन्स आफ्टर क्लास 12? किनभने धेरै जसो विद्यार्थीहरु हरेक साल बढिरहेका छन्। 20,000 जना जतिले नेपालमा इन्ट्रान्स दिन्छ। सबैजनाको प्राइमरी गोल किन एमबीबीएस छ? किनभने अरु फ्याकल्टी बारेमा हामी खुलेर कुरै गरेका छैनौं, प्लस हामीलाई थाहा पनि छैन। त्यही भएर आजको भिडियोमा कुन कुन छ अप्सन्सहरु हामी त्यही बारेमा कुराहरु गर्नेछौं। म आजको भिडियोमा एमबीबीएस र बीडीएस बारेमा कुरा गर्ने छैन। नेपालमा कुन कुन फ्याकल्टीहरु क्लास 12 पछि छन् जुन मलाई थाहा छ है, अरु पनि फ्याकल्टी होलान्, तर मैले पनि निकै कुराहरु थाहा पाएको छु अनि त्यही कुराहरु तपाईको यो भिडियोमा हाल्ने छु है त। ल स्टार्ट गरौँ। अब हेर्नुस्, तपाईहरु सबैजना दिन सक्नुहुन्छ इन्ट्रान्स। अब इन्ट्रान्समा त सिलेबसहरु सबै आइसक्यो। त्यसमा पनि हामीले सबैजनाले फर्स्ट एमबीबीएस ट्राई गर्यो, कतिको निस्किने कि सिट लिमिटेड छ। प्लस सानैदेखि एउटा मुभीमा पनि प्लस रिलेटिभहरुले पनि ठुलो भएर यो डाक्टर बन्नु या नल भन्दिएको हुन्छ। त्यही भएर हाम्रो दिमागमै अरु प्रोफेसन आएको छैन। तर तपाईहरुले के बुझ्नु पर्छ, कुनै पनि इफ तपाईले हेल्थ रिलेटेड सेक्टरमै जानु भएको छ भने कुनै पनि हस्पिटल मात्र डाक्टरले चल्दैन। त्यो हस्पिटलमा नर्स पनि हुनै पर्छ। त्यो हस्पिटलमा प्यारामेडिकल स्टाफहरु पनि हुनै पर्छन्। त्यो एउटा हस्पिटल धेरैवटा मिरियाड अफ के हुन्छ त पिपलहरुले बनेको छ। कुनै पनि संस्था एकल गरेर कहिले पनि चल्दैन। त्यस्तै हो कुनै पनि हस्पिटलको कुरा गर्दाखेरि सबैभन्दा पहिलो मैले ल्याए त तपाईहरुको लागि अर्को फिल्ड एउटा ब्याचलर इन अप्टोमेट्री, जसलाई हामी बी अप्टोम पनि भन्छौं। अब यो भनेको के हो त, तपाई कुनै पनि आई हस्पिटलमा जानु भइरहेको छ भने तपाईको प्राइमरी आई चेकअपहरु जे पनि भइरहेको छ सबै त्यो बी अप्टोमेट्रीले नै गर्छ के। सो यो 12 पछि तपाई एनरोल हुन सक्नुहुनेछ। अब कति जना चाहिँ कन्फ्युज हुन्छन्, अप्थाल्मोलोजिस्ट र अप्टोमेट्रिस्ट भनेको के फरक छ है त। कुरा यहाँ बुझ्नुस्, अप्थाल्मोलोजिस्ट भनेको के हो त, एमबीबीएस गरेपछि इफ एमडी तपाई अप्थाल्मोलोजीमा गर्नुभयो भने सर्जरीहरु जुन आईको गरिन्छ नि त्यो गरिने भनेको एमबीबीएस पछिको अप्थाल्मोलोजिस्ट हो। र अपार्ट फ्रम सर्जरी जे जस्तो कुराहरु छन् नि त्यो सबै गर्ने भनेको अप्टोमेट्रीले गर्ने हो है त। सर्जरी बाहेकको जे जति कुराहरु आईको प्राइमरी चेकअपहरु देखि लिएर यो ग्लास प्रेस्क्रिप्सनहरु देखि लिएर हरेक कुराहरु भने नि आईको जे पनि गर्छन् अरु कुराहरु अप्टोमेट्रीले गर्ने हो। यो नेपालको लागि पनि एकदम फ्रुटफुल प्रोफेसन हो, किनभने अप्थाल्मोलोजीमा नेपाल एकदमै अगाडि बढिरहेको छ। चाहे त्यो हाम्रो शहर लाहानको सगरमाथा चौधरी आई हस्पिटल हेरौं देखि तपाई काठमाडौँको तिलगंगा हस्पिटल हेर्नुस्, हाम्रो टिचिङकै बीपी कोइराला इन्स्टिट्युट अफ बीपी कोइराला के भन्छ आई सेन्टर हेर्नुस्, चाहे धरानमै हेर्नुस् या फिर लोकन्थलीमा जहाँ पनि आई सेन्टर छ त्यहाँ अप्टोमेट्रिस्ट बिना चाहिँ काम चल्नवाला छैन है त। सो अप्टोमेट्री इज अ भेरी इभल्भिङ प्रोफेसन, प्लस नेपालमा इस्टाब्लिश प्रोफेसन पनि छ है अप्टोमेट्री। सो यो बारे मलाई सायद धेरै भन्नु पर्दैन होला, हरेक साल नेपालमा धेरैजनाले ट्राई गर्छन्। यसको पनि सिट्सहरु बारेमा कुनै भिडियोमा हामी चाहिँ कुरा गरौँला। अर्को भनेको के हो त, ब्याचलर इन साइन्स इन मेडिकल इमेजिङ टेक्नोलोजी, त्यसलाई बीएससी एमआईटी। अब धेरैजना यो बारेमा थाहा छैन बीएससी एमआईटी भनेको के हो। अब कतिजना यो बारेमा किन कन्फ्युज छन् त, तिनीहरूले रेडियोलोजिस्ट र बीएससी एमआईटी लाई एउटै भन्न जान्छन्। एक्चुअली दुवै किन फरक छ त, तपाईहरु एमआरआई गर्नु भइरहेको छ, सिटी गर्न जानु भइरहेको छ, प्लस धेरै इन्टरभेन्सनल कुराहरु जुन रेडियोलोजीको हुन जान्छ त्यो सबै हैन। जुन तपाई अगर डाइरेक्ट बडीमा अगर केही कुरा इन्जेक्टहरु गर्नु भइरहेछ त्यो भनेको एमबीबीएस पछि रेडियोलोजिस्टले गर्ने हो। तर एमआरआई सिटीहरु जे जस्तो कुराहरु प्रोसिजरको जे जस्तो काम छ नि, कन्ट्रास्ट इन्जेक्ट गर्ने देखि लिएर कुराहरु सबै बीएससी एमआईटी ले गर्छन्। हो रेडियोलोजिस्टको काम के हो त, तिनीहरुले निकालिदिएको यो एमआरआई मेसिनहरु जुन चलाइरहेका हुन्छ नि, हो यो एमआरआई मेसिनहरु चलाएकोबाट निकालेको रिपोर्टलाई रिपोर्टिङ गर्नेलाई रेडियोलोजिस्ट भन्छौं, जो कि एमबीबीएस पछि गरिन्छ। जुनको काम हो दबाई के भन्छ बिमारी के छ त्यो रेडियोलोजिस्टको फिल्म रेडियोलोजीको फिल्म हेरेर पत्ता लगाउने। तर बीएससी एमआईटी को काम के हो, प्रोसिजरहरु गर्ने के। जस्तो तपाई सिटी गराउन जानु भइरहेछ नि, त एक्चुअली सिटी गर्ने भनेको कसले हो त, सिटी गर्ने भनेको बीएससी एमआईटी गरेकाहरुले गर्ने हो।
एमआरआई भनेको बिएससी एमआइटी गरेकाहरूले गर्ने हो के। जुन पनि प्रोसिजर छ नि यो गर्ने भनेको कसले हो त, यो के भन्छ बिएससी एमआइटीले गर्ने हो। यो पनि नेपालमा एकदम राम्रो प्रोफेसन किन छ, किनभने हामी काठमाडौँमै कतिवटा ल्याब छन्, काठमाडौँ बाहिर पनि, जहाँ सिटी एमआरआईहरू इन्टरभेन्सनल कुराहरू हुन्छ त्यहाँ हुने भनेको के हो त बिएससी एमआइटी चाहिँ नै हालिन्छ। यसको बारेमा पनि के कस्ता सिट छन् हामी पछि कुरा गरौँला। त्यसपछि अर्को भनेको के हो त ब्याचलर अफ साइन्स इन मेडिकल ल्याबोरेटरी टेक्नोलोजी, द्याट इज बिएमएलटी। अब बिएमएलटी बारेमा थाहा नहुने मलाई लाग्दैन। नेपालमा जति पनि के छन् त पोलिक्लिनिक छन्, हस्पिटलमा हुने क्लिनिक, तपाईँ ब्लड टेस्ट, स्टुल टेस्ट, खकारको टेस्ट, मन्टु टेस्ट, जे पनि टेस्टहरू गराउनु भइरहेको छ एक्चुअली त्यो सबै गर्ने अहिले त सबैभन्दा पिसिआर, यो पिसिआर गर्नेहरू सबै भनेको कसले हो त यही बिएससी एमआइटीले गराउने हो के। कुनै पनि हस्पिटलमा हुने ल्याबहरू छन् नि सबै ल्याबको फङ्सनिङदेखि ल्याबको सिम्पलदेखि लिएर कम्प्लेक्स कामहरू गर्ने सबै भनेको बिएमएलटीले गर्ने हो त। र यो होइन कि तपाईँ यो गरेर एउटा जस्ट ल्याब टेक्निसियन भएर मात्र होइन, यो भएर इभल्भिङ भएर तपाईँ पछि गएर माइक्रोबायोहरू पनि पढ्न सक्नुहुन्छ। त्यो हेर्नुहोस् त यो पनि कति राम्रो प्रोफेसन हो। सो प्रोफेसन हाम्रो अगाडि नै छ, हामी कहिले पनि प्रोफेसनमा ध्यानै दिएनौँ है त। किनभने कुनै पनि हस्पिटल मात्र डक्टरले चल्दैन, अरू सबै कुराले चल्छ। अर्को आयो ब्याचलर इन पब्लिक हेल्थ, द्याट इज द बिपिएच। अब हेर्नुहोस् बिपिएच भनेको के हो त पब्लिक हेल्थ कन्सर्न भनेको प्रिभेन्सन अफ हेल्थबाट बच्छ के। हेर्नुहोस् तीनवटा, एउटा के हुन्छ प्रिभेन्टिभ मेडिसिन, एउटा हुन्छ क्युरेटिभ मेडिसिन। डक्टरले काम गर्ने हो क्युरेटिभ मेडिसिनमा। मिन्स कोही मान्छे कोरोना लागेर आयो अनि हामी के गर्छौँ त कोरोनाको ट्रिटमेन्ट हस्पिटलमा गर्छौँ, यो भयो डक्टरको काम। तर कोरोना नै नलाग्न दिन लागि जुन तपाईँले के हेर्नु भइरहेको थियो ठाउँ ठाउँमा ऱ्यापिड एन्टिजेन टेस्टहरू हुनेदेखि लिएर यो लकडाउन लगाउनेदेखि लिएर कन्ट्याक्ट ट्रेसिङहरू गर्ने, जस्तो अहिले युएनहरूमा देशको लागि जुन पब्लिक हेल्थ कन्सर्नहरू बिमारी इभल्भ भएर आउँछ नि, जस्तै कहिले इबोला बिमारी आयो, कहिले जिका भाइरसको एपिडेमिक आयो हो, यो सबैको स्टडी गरेर कसरी प्रिभेन्सन अफ हेल्थ, कसरी प्रमोसन अफ हेल्थ गराउन सकिन्छ, यो सबै काम भनेको पब्लिक हेल्थ हो। पब्लिक हेल्थमा रिसर्च पनि एकदम बढी हुन्छ। प्लस पब्लिक हेल्थ पढेर मान्छे युएनहरूमा त्यो एनजिओ आइएनजिओहरू सबैमा लागेर एकदम ठुलो नेपालबाट पनि अगाडि गएका छन्। जस्तो आमा सुरक्षा प्रोग्रामहरूदेखि लिएर भने नि कुनै पनि प्रिभेन्सन एन्ड प्रमोसन अफ हेल्थ आयो त्यसमा बिपिएचको ठुलो हात हुन जान्छ। र यो बिपिएचले नेपालमा एकदमै भल प्रोफेसन छन् के। यसको पनि स्कलरसिप सिटहरू के कस्ता छन् आउने भिडियोहरूमा भनौँला। त्यसपछि आयो ब्याचलर इन फार्मेसी। अब यो ब्याचलर इन फार्मेसी भनेको के हो त तपाईँ ठाउँ ठाउँमा मेडिकल रिप्रेजेन्टेटिभ हेर्नु भइरहेको छ हो, त्यो मेडिकल रिप्रेजेन्टेटिभहरू बन्ने भनेको यो फार्मेसी पढेर हो। अब कतिजना भन्छन् ड्रग कसरी बनिन्छ, दबाई बनाउने काम फार्मेसी पढेर होइन, दबाई बनाउने काम भनेको एमबिबिएस पढेर त्यसपछि फार्माकोलोजीमा एमडी गऱ्यो भने बल्ल दबाई सबाई के बनाइन्छ। यहाँ काम के हो त दबाईको मार्केटिङ गर्ने काम। जस्तो तपाईँहरू डक्टर अगाडि नै आउँछन् नि, डक्टरले भेरियस ब्रान्डको दबाई लेख्छन् नि, जस्तो मान्नु सिप्ला कम्पनी छ या फिर अरू कम्पनीहरू छन् हो, यो कम्पनीहरूले भेरियस दबाई निकाल्यो। अब यो दबाईहरूलाई डिस्पेन्स गर्नु पर्यो, डक्टरको डोरसम्म पुगाउने, किन मेरो दबाई राम्रो छ, तपाईँलाई दबाईको फिचर थाहा हुनु पर्यो हो। यो सबै कामहरू कसको हो त यही फार्मेसी पढेर हुन सक्ने कामहरू छन् के। यो त नेपालमा एकदम चलिसकेको प्रोफेसन हो। तपाईँ हेर्नुहुन्छ फार्मेसिस्टहरूलाई पुरै हिरो जस्तै भइरहेको हुन्छन्, हाम्रो पनि कलेजमा आइरहेका हुन्छन्, यो दबाई प्रिस्क्रिप्सन गरिदिनु पर्यो एन्ड अल, जसलाई हामी एमआर भन्छौँ। त्यो भनेको ड्रग इन्सपेक्टरहरू पनि बन्न सकिन्छ। धेरै कुराहरू छन्, भिडियो अलि लामो हुन्छ भनेर मैले सर्टमै भनिरहेको छु। अब अर्को आयो ब्याचलर इन फिजियोथेरापी। अब ब्याचलर इन फिजियोथेरापी के हुन्छ, अब हेर्नुहोस् स्पोर्ट खेल्नु भइरहेको छ स्पोर्ट मेडिसिन, या फिर कुनै पनि हस्पिटलमा मान्छे माना स्ट्रोक पेसेन्ट भएर आयो है त। अब स्ट्रोक पेसेन्ट बनेर आयो, या फिर कोही मान्छेलाई केही चोटपटक लागेर आयो, मान्छे प्यारालाइसिस भइदियो। अब तब भन्छ नि दवा के काम नहीं करती अब दुआ काम करेगी हो, त्यति बेला के हुन्छ त ब्याचलर इन फिजियोथेरापी आउँछ के। मिन्स हाम्रो बडीको मुभमेन्ट कसरी हुन्छ, हाम्रो बडीको एक्सिस कुन टाइपले डाइरेक्सन भएको छ, हाम्रो बडीले कुन मुभमेन्ट गर्दाखेरि सजिलो हुन्छ हो, यो सबै कुराहरू थाहा हुने भनेको फिजियोथेरापिस्टले हो। अहिले पनि हामी चाहिँ त्यहाँ हेरेको थियौँ नि त, स्पोर्ट्स मेडिसिनमा एकदम बढी फिजियोथेरापिस्टको जरुरी परिरहेको छ। यो 2-3 दिन अगाडि नेपालको क्लबको फुटबल म्याचमा हुँदाखेरि एकजना प्लेयरलाई घाइते हुँदै त्यति बेला सिपिआरहरू दिन थालेको थियो। फिजियोथेरापिस्टहरू सबै त्यस्तो काम गर्छन् के।
CPR फेरि नपुछोस्, CPR त जसले पनि कार्डियोपल्मोनरी रिससिटेसन गर्छ। मिन्स स्पोर्ट्स मेडिसिनदेखि लिएर हस्पिटलमा फिजियोथेरापिस्ट, मानव कुनै मान्छेलाई जोइन्ट पेन भयो, जोइन्ट घुँडा फेर्न मन लागेन, के एक्टिभिटिज गर्दाखेरि उसलाई राम्रो हुन्छ नराम्रो हुन्छ, तपाईँहरू पनि कहिले न कहिले फिजियोथेरापीमा जानुभएकै होला। र यो एकदमै इभल्भिङ प्रोफेसन छ, किनभने अहिले वर्ल्डभरि नै स्पोर्ट्स बढिरहेको छ र स्पोर्ट्समा सेफ्टीको लागि अब मानौँ न प्लेयर, तपाईँ स्पोर्ट्स मेडिसिनकै कुरा गऱ्यो भने प्लेयर खेलिरहेको छ, उसको जहिले पनि घुँडामा यसको बलिङ एक्सन नराम्रो भएर जहिले पनि इन्जुरी भइरहेको थियो। जस्तो बुमरा हेर्नुहोस् या भुवनेश्वर कुमार हेर्नुहोस्, तिनीहरू जहिले पनि के भन्छ इन्जोर्ड भइरहेका हुन्छन् फास्ट बलरहरू हो। यही के हो त, यिनीहरूले गरेर फिजियोथेरापिस्टहरूले गरेर तिनीहरूको के हुन्छ त एक्सनमा कुन मोमेन्ट गर्दाखेरि के राम्रो होला, यो हरेक कुराहरू फिजियोथेरापिस्टहरूले गर्ने हो के। हेर्नुहोस् त कस्तो इभल्भिङ प्रोफेसन छ के। यो कुराहरू तपाईँहरूले बुझेकै थिएन। मलाई चाहिँ मेसेज आइरहेको हुन्छ नि, दाइ के पढ्ने नपढ्ने। आज यही हो भिडियो के पढ्ने नपढ्ने आफूले सोचेर पढ्ने। त्यसपछि हो BASLP, ब्याचलर इन साइन्स इन अडियोलोजी एन्ड स्पिच ल्याङ्ग्वेज पेथोलोजी। अब यो के हो भनेको, अब हामीलाई थाहा छ नेपालमा या फिर विदेश, नेपाल भन्दा पनि विदेशहरूमा, नेपालमा पनि अहिले धेरै नै भिड हुन थालेछन्, कति बच्चाहरू हक्लाउँछन्, बोल्न त्यति राम्ररी सक्दैनन्, अनि त्यसले गर्दा स्कुलमा बुली एकदम बढी हुन्छ, प्लस नर्मल लाइफ पनि बिताउन अति नै गाह्रो भइरहेको हुन्छ। अब हेर्नुहोस् त, यो यति कुराहरूको लागि कुनै न कुनै त स्पिच ट्रेनिङ सेन्टर हुनु पर्यो कि परेन। तपाईँ डेटा नै हेर्न जानु भने कति बच्चाहरू छन् जो हक्लाएर बोलिरहेको छन् र मान्छेलाई थाहा नै छैन। प्लस थाहा भए पनि सो ट्रिटमेन्ट गराउने, त्यो ट्रिटमेन्ट कहाँ गराउने भने पनि थाहा छैन। एक्चुअली त्यो स्पिच ल्याङ्ग्वेज थेरापीहरू गराउने भनेको कसले हो त, यही गराउने BASLP हो। अर्को आयो अडियोलोजी, मान्छे डिफ भएको छ, अडियोमेट्री टेस्टहरू हुन्छ भेरियस टाइपको। अब भन्छ नि कान सुन्दैन, कन्डक्टिभ डिफनेस हो कि मिडल इयरमा गएर प्रब्लम छ कि इनर इयरमा प्रब्लम छ, यो सबैहरू पत्ता कसले लगाउने त, यो सबै पत्ता लगाउने भनेको BASLPले हो। त यो नबुझ्नुहोस् कि मात्र बोल्नमा, यहाँ के छ अडियोलोजी एन्ड स्पिच पेथोलोजी, यो एकदम ठुलो फिल्ड हो तर मान्छेलाई थाहा नै छैन के। हेर्नुहोस् त कति बढी फिल्डहरू छन् हाम्रोमा, तर हामीले कहिले त ध्यानै गरेनौँ नि त। अब खासमा मेरो पनि गल्ती हो कि तपाईँहरू मलाई मेन्टर जस्तो ठान्नुहुन्छ एन्ड म नै आफ्नो सायद ड्युटीमा राम्ररी गर्न सकिनँ भने मलाई लाग्छ मैले तपाईँहरूलाई धेरै कुरा भन्नै सकिनँ जस्तो मलाई लागिरहेको छ। एन्ड कजनाको गुनासो छ, दाइ तपाईँ भिडियो किन ल्याउनु हुन्न, कसम चाहिँ मेरो चाहिँ इन्टर्नसिप चाहिँ एकदम बढी काम गर्नुपर्छ, अनि काम गर्दा गर्दै घर आएर थाक्छु अनि म सुत्दिन्छु क्या। त्यही भएर आजकल भिडियो कम हुन्छ, भ्युज पनि कम भइरहेको छ, सब्सक्राइबर पनि कम भइरहेको छ, केही पनि छैन। तर यति माया दिनु भइराख्नु भएको छ, मलाई त्यही कुरामा एकदम बढी खुसी छ। अब चाहिँ तपाईँहरूलाई आउने गयो यो त। अपार्ट फ्रम दिस अब के छ त, BSc देन ब्याचलर इन साइन्स इन एग्रिकल्चर। कसैलाई भन्नुपर्छ र हाम्रो देश कृषि प्रधान देश हो, त्यही पनि हाम्रो देश इम्पोर्ट एकदम बढी गरिरहेको छ। किन त, कुन सोइलमा कुन उगाउने भनेर थाहा नै छैन। हरेक टाइम यही उगाउने कि कुनै बिचमा जुन लेगुमिनस प्लान्टहरू पनि गुमाउने त्यो पनि थाहा छैन। कुन टाइपले हाम्रो कृषिको उत्पादन बढी हुन्छ, दुनियाँभर कृषि मोडर्नाइज भइसक्यो, त्यही पनि नेपाल अहिले पनि 17औं शताब्दी टाइप नै कृषि उगाइरहेको छ। यो सबै किन त, हरेक नगरपालिकामा पनि एउटा के छ त कृषि विभाग छ, तर त्यहाँ पनि त्यति राम्ररी काम हुँदैन। सो अहिले त नियरली नेपालमा, इन्डियामा त धेरै सार्क ट्याङ्कहरू हेर्नुहुन्छ नि, कति बढी स्टार्टअपहरू आएका छन् एग्रिकल्चरका, तर हाम्रो देशले अहिले पनि त्यति लेभलसम्म गर्न सकेको छैन। अगर यो एग्रिकल्चरिस्टहरूको एकदम राम्रो युज गर्यो भने नेपालले पनि एक्सपोर्ट गर्थ्यो होला। जस्तो नेपालमा इलाइचीको धेरै खेती हुन्छ या फिर सुन्तलाको धेरै खेती हुन्छ, जोमसोमहरूमा हुने त्यो स्याउहरू भयो, अरू पनि कुराहरू छन्, कसरी गरेर हाम्रो उत्पादन बढाउन सकिन्छ। एक्चुअली त हाम्रो अन्नदाता भनेको हाम्रो भगवान हो नि त, हो त्यही अन्नदातालाई हेल्प गर्ने भनेको के हो त, एग्रिकल्चर हो। मैले एग्रिकल्चरिस्ट किरण तिमल सिंहसँग टक सेसन पनि बनाएको छु, तपाईँ प्लेलिस्टहरूमा हेर्न सक्नुहुनेछ। उहाँले एग्रिकल्चरको कस्तो स्कोप छ नेपालमा, के गर्न सकिन्छ भनेर सबै कुराहरू भन्नुभएको छ। त्यसपछि आयो पर्फ्युजन टेक्नोलोजी। अब पर्फ्युजन टेक्नोलोजी भनेको के हो त, हरेक हस्पिटलमा, ठुलो हस्पिटलहरूमा लङ कार्डियोथोरासिक सर्जरी हुन्छ नि, मिन्स हार्टको अपरेसन हुनु या लङको अपरेसन हुनु, त्यति बेला ओपन हार्ट सर्जरी हुँदाखेरि हाम्रो सर्कुलेसन त मेन्टेन गर्नु पर्यो नि, हार्ट र लङ मेसिनमा। मिन्स हार्टको सर्जरी भइरहेको छ, त्यति बेला त हाम्रो ब्लडलाई अक्सिजन प्रोभाइड गर्नु पर्यो कि परेन, पर्फ्युजन ब्लड सर्कुलेसन मेन्टेन हुनु पर्यो कि परेन, हो मेन्टेन त हुनु पर्यो। त्यही कुराहरू मेन्टेन गर्ने, एभ्रिथिङ गर्ने काम भनेको कसको हो त,
पर्फ्युजन टेक्नोलोजीको हो र नेपालमा पर्फ्युजन टेक्नोलोजी एकदमै कम छन्। यो एकदमै इभल्भिङ प्रोफेसन हो, किनभने पहिला काठमाडौँमा मात्र सर्जरी हुन्थ्यो, अहिले काठमाडौँमै कति ठाउँ प्लस काठमाडौँ बाहिर पनि सर्जरी भइरहेको छ र नेपालमा यो नभएर बाहिरबाट मगाउनु पर्छ के पर्फ्युजन टेक्नोलोजिस्टहरू। हेर्नुहोस् त, कुनै कुराहरू हामीलाई थाहा पनि छैन र नेपालले बाहिरबाट यो प्रोफेसनल्सहरूलाई बोलाइरहेको छ। हेर्नुहोस् त, हामी कति अनभिज्ञ थियौँ कुनै प्रोफेसनहरूबाट। यो एकदमै ठुलो कुराहरू छ के नेपालमा भने नि। यो नेम भाइब्रेन्टहरूले एमबिबिएस यति न, प्लस झुटो किन कुरा गर्ने, हामी पनि जान्छौँ पढाउन भने हामीलाई पनि भन्छ एमबिबिएसको बारेमा बढी भनौँ। प्लस मैले एमबिबिएस पढेको छु भने मलाई पनि एउटा हुन्छ नि त, म आफ्नो प्रोफेसन बारेमा बढी थाहा हुन्छ, एमबिबिएस त्यो गर्न सकिन्छ भनेर भन्छु। तर एक्चुअली एकदमै ओभररेटेड प्रोफेसन हो साउथ एसियामा। विदेशहरूमा हामी जस्तो नेपाल इन्डिया जस्तो क्रेज छैन कि नेपाल इन्डिया पाकिस्तान बङ्गलादेश डक्टर भन्छु भनेर छैन। त्यहाँ जे मन लाग्छ त्यो प्रोफेसन गर्छु के। डक्टर भएर त मान्छे बेरोजगार भएर 20-20 हजारमा खट्छन् र मान्छेहरूले नर्मल टिचर भएर लाख रुपियाँ कमाउँछन् के। र जुन यो नोबेल प्रोफेसन यो हो, केही पनि हुँदैन। जब गोजीमा पैसा हुँदैन नि केही पनि नोबेल दिमागमा थिङ्किङ आउँदैन के। न बाप न भैया सबसे बडा रुपैयाँ जस्तो हुन जान्छ के। त्यही भएर अर्को आयो बिएससी फरेस्ट्री। हेर्नुहोस्, बिएससी फरेस्ट्री पनि एकदमै राम्रो, किनभने हरियो वन नेपालको धन। मिन्स हरेक ठाउँको के हुन्छ, रेन्जर हुन्छ नि त फरेस्टहरूमा, हो त्यो रेन्जरहरू बन्ने, फरेस्ट कन्जर्भेसन कसरी गर्ने, जस्तो नेसनल पार्कहरूमा भयो, यहाँ सबै ठाउँमा बिएससी फरेस्ट्री चाहिन्छ नै चाहिन्छ के। इन्भाइरोमेन्टलिस्टहरू छन् नि, हो सबै फरेस्ट्रीहरूमा पढ्न जान्छ। यो पनि एकदमै राम्रो प्रोफेसन हो, यो पनि थाहा थिएन कतिलाई। अर्को आउँछ बिएससी भेटनरी एन्ड एनिमल हस्बेन्ड्री। मिन्स के हुन्छ, हामी भेटनरीको डक्टर बन्छौँ नि, त यो एउटा दुई तीन टाइप गर्ने, एउटा फ्यामिली, एउटा के हुन्छ त डगहरूलाई, यो घरपालुवा जनावरहरूलाई पनि गर्न सकिने। अर्को नेपालमा पनि ठुल्ठुलो फार्महरू छन् नि, गाई भैँसी पालन छ कि छैन, गाई भैँसीको पनि के हुन्छ, बिरामी हुन्छन् कि हुँदैनन्, होस् त्यो सबै बिरामी जाँच गर्ने भनेको यही डक्टरहरूले हो। राम्रो भेटनरी भयो भने कुनै पनि गाईले डबल त्रिबल पनि दुध दिन सकेको पनि डेटाहरू देखिएको छ। हामी कति सोहरूमा हेर्छौँ, कुन के दबाई दियो ठिक हुने, कसरी दियो भने प्रमोसन अफ हेल्थ अफ एनिमल हुने, यो सबै कुराहरू के हो त बिएससी भेटनरी एन्ड एनिमल हस्बेन्ड्रीको हो। यो एकदमै राम्रो प्रोफेसन हो। मान्छे त विदेशहरूमा कति यो गरेर पैसा लाखौँ लाख कमाउँछन्, नेपालमा भन्छ हे यो सानो प्रोफेसनहरू पढ्ने हो र कुकुर बिराको डक्टर बन्ने हो र। हाम्रो सोचै सानो छ के, त्यही भएर हामी अन्डर डेभलप भएका छौँ के। बलेन दाइले एकदमै राम्रो भन्नुभएको छ नि, हामी आफ्नो भ्याल्युजबाट धेरै टाढा गइसकेको छौँ के, इन्क्लुडिङ म पनि के। म त त्यो मान्छेको फ्यानै हो बलेन दाइको, जसले काठमाडौँ मेरोमा उठ्नु भएको छ। त्यति लेभलको सोचहरू एभ्रिथिङ पुगाउनु, त्यही के हामी अगाडि बढ्दैछौँ। अगाडि बढ्नु भनेको आफ्नो कल्चर लिएर अगाडि बढ्नु हो, न कि आफ्नो कल्चर बिर्सेर अरूको कुरा गर्ने हो क्या अगाडि। जस्तो हेर्नु न, अर्को प्रोफेसन भनेको बिएएमएस, मिन्स ब्याचलर इन आयुर्वेदिक मेडिसिन एन्ड सर्जरी। नेपाल आयुर्वेदको खान थियो, पहिलो जमानामा तपोवन थियो, तर खै त यो कुराहरू अगाडि बढ्न सकेको। हामी एलोपेथिक मेडिसिनमा यति बढिसक्यो कि आयुर्वेदिकलाई सबै बिर्सिसक्यो के। नेपालमा पहिला जुन तपाईँहरूले पनि बलिँदाको इन्टरभ्यू, नेपालमा नरदेवी हस्पिटल भन्ने फेमस हस्पिटल थियो, आयुर्वेदिक हस्पिटल कीर्तिपुरमा पनि छ। खै त हामीले आयुर्वेदलाई अगाडि बढाउन सकिएको छैन नि। म आफै एलोपेथिक मेडिसिन एमबिबिएस पढिरहेको छु, किनभने नेपाल सरकारले त्यो कुरालाई अगाडि बढाउनै सकेन के। इन्डियामा धेरै अगाडि बढिसकेको छ आयुर्वेद, तर नेपालले खासै केही अगाडि बढाउन सकेको छैन के। हाम्रो एउटै हो के नारा, बुद्ध वाज बोर्न इन नेपाल, अनि त्यति कुराले गरेर हामी खुसी हुन्छौँ। ल बुद्धजी जन्मिनु त भयो, तर हामी त्यसको केही पनि फाइदा उठाउन सकेनौँ। भएका पनि सामानहरू त्यहीँ तिलौरा कोट म्युजियमहरू टुटेर कहाँ गइसके। त्यही भएर नेपालमा हेर्नु न, बिएमएस पनि कति राम्रो प्रोफेसन हो। एउटा भने नि अहिले आएर हामीलाई थाहा लाग्यो कोरोनाबाट कि टोटली हेल्थ प्रोफेसनल कति जरुरी हो के। क्युरेटिभ मेडिसिनभन्दा बढी प्रिभेन्टिभ मेडिसिन चाहियो कि चाहिएन? चाहिन्छ। तब अहिले ठाउँ ठाउँमा गएर हस्पिटल खोलिरहेको छ, हरेक स्थानीय तहले हस्पिटल खोलिरहेको छ, हरेक स्थानीय तहले केही न केही खोलिरहेको छ। यो सबै गर्नको लागि एउटा हेल्थ प्रोफेसनल चाहियो कि चाहिएन? एउटा डक्टरले त मात्र हस्पिटल चल्दैन। अर्को त्यस्तै आयो बिएससी नर्सिङ। अब हेर्नुहोस् त, बिएससी नर्सिङ, नर्सलाई म यति भन्छु कि धन्यवाद, कि नर्स नभए सायद मलाई लाग्दैन कि दुनियाँको कुनै पनि हस्पिटल चल्थ्यो होला। हामीलाई नाइट ड्युटीमा पनि हामी सुत्न अलि छुस्स गइहाल्छौँ, तर मैले सिस्टरहरूलाई सुत्न, मलाई थाहा छ पहिला झुटो किन भन्थ्यो, मलाई लाग्थ्यो कि सिस्टरहरूले खासै हामीसँग कराइ किन दिन्छन्। जब म साँच्चीकै क्लिनिकल पोस्टिङ इन्टर्नसिपमा गएँ त्यसपछि मैले हेरेँ के,
तिनीहरूलाई कति बढी वर्कलोड हुन्छ नि, त्यही पनि हाँसी हाँसी बोल्छन् र एक लेभल आएपछि कोही पनि फ्रस्ट्रेट हुन्छ कि नेपालमा त वर्किङ आवरको मतलबै छैन, काम त यति बढी गराउँछन् कोही मान्छे पनि फ्रस्ट्रेट भइदिन्छ। त्यही भएर यो प्रब्लमहरू भएको हो के। नर्सलाई त म मान्छु यार, डक्टरभन्दा डक्टरभन्दा त 5-6 पटक बढी काम गर्छन् के नर्सहरूले। हरेक पेसेन्टको बिहान गएर भाइटल्स लिनेदेखि लिएर दबाई कसरी, डक्टर कहाँमा दबाई लेखिदिने, डिस्चार्ज पेपर बनाइदिने, प्रोसिजरहरू गरिदिने, तर एभ्री सिम्पल स्टफहरू गर्ने भनेको नर्सले हो के। त्यही भएर नर्सको एकदमै जरुरी छ, हरेक कुरा गर्छन् के सिस्टरहरूले। त्यही भएर ह्याट्स अफ। अर्को आयो ब्याचलर इन फिसरी साइन्स, माछा पालन। अब फेरि हाँस्ला कजना, यो माछा पालन गरेर के हुन्छ? माछा पालन गरेर मान्छे करोडपति भएका छन्। कुन माछा कसरी कता हुन्छ, मान्छे ठाउँ ठाउँमा पोखरीमा हेरौँ, माछा पालनमा त एकदम ठुलो बिजनेस हो। घर अब कतिले भन्छ नपढेर पनि माछा पाल्न सकिन्छ कि? हेर्नुहोस्, नपढेर पनि मान्छे बिजनेस गरेरै मान्छे धेरै पैसा कमाइन्थ्यो। त्यही पनि मान्छे पढ्छन् किन? एउटा सिस्टमेटिक वेबाट गर्न के, त्यही कुरा गर्न सकिन्छ के। यो के भन्छ बिएससी फिसरीबाट, कि फिसलाई कसरी साइन्टिफिकली मेथडले कति छिटो ग्रो गर्न सकिन्छ, के गर्न सकिन्छ, यो सबै कुराहरू भनिन्छ। त्यसपछि मैले हरेक भिडियोमा भन्ने अर्को भनेको कुन हो त? बायोमेडिकल इन्जिनियरिङ। तपाईहरुलाई थाहा छ हरेक हस्पिटलमा हुने भनेको इक्विपमेन्ट्सहरू हुन्छ। जस्तो कुनै पनि इक्विपमेन्ट्समा हेर्नु बायोमेडिकल इक्विपमेन्ट, किनभने बायोमेडिकल इन्जिनियरको काम के हो त? मेडिकल इक्विपमेन्ट बिग्रियो कि त्यो बनाउने काम बायोमेडिकल इन्जिनियरको। लाखौँ लाख रुपियाँ कमाउँछन्। त्यति मात्रैबाट जेनेटिक इन्जिनियरिङमा पनि जान सकिन्छ, रिसर्चमा पनि जान सकिन्छ। बायोमेडिकल इन्जिनियर त बवाल प्रोफेसन हो। बुझ्न सके धेरै राम्रो, बुझ्न सकेन भने अब के भन्नु। अर्को भनेको के हो? तपाईँ बिएससी गरेर जुन पनि मेजर सब्जेक्ट लिएर पढ्न सक्नुहुन्छ। बिएससी फिजिक्स, अनि त्यसपछि गएर पछि विदेशमा गएर फेलोसिपहरू गर्न सक्नुहुन्छ। बिएससी जुलोजी, बिएससी बोटनी, बिएससी जे पनि बिएससीबाट इन्भाइरोमेन्टल साइन्स जेबाट पनि तपाईँ ब्याचलर गर्न सक्नुहुन्छ। त्यस्तै तपाईँ लमा पनि जान सक्नुहुन्छ। ब्याचलर इन लमा पनि जान सकिन्छ। लबाट वकिल पनि बन्न सकिन्छ। मान्छेलाई अहिले थाहा हुँदैन, 11-12मा आन्छ लैलैमा जे पनि भनिदिन्छन्। तर योहरू सबै प्रोफेसन राम्रो छ। वकिलले त डक्टर पनि डबल ट्रिपल कमाउँछन्। त्यस्तै सिए पनि छ, चार्टर्ड मेरो दाइ नै हुनुहुन्छ, त्यो मलाई थाहा छ कति बढी कमाउँछन्। बायोबाट धेरैजना गएका छन्, साइन्स पढेका भाइ बहिनीहरू झन् बढी मेहनती हुन्छन्। र इकोनोमिकलमा धेरै बढी पैसा दिने भनेको सिए नै हो। हेर्नुहोस् त, दिज आर अ लट अफ प्रोफेसन्स द्याट आर एक्जिस्टिङ इन नेपाल, बट वी अल आर अनअवेयर अबाउट दिस बिकज दिज आर द थिङ्स द्याट आर नट बिन डिस्कस्ड इन आवर अरिना के। बिकज वी अलवेज टेन्स टु थिङ्क होइन एमबिबिएस एन्ड बिडिएस आर सुपेरियर प्रोफेसन्स, किनभने यो जेनेरेसन एन्ड जेनेरेसनबाट के भइरहेको छ, दिज आर द थिङ्स द्याट आर बिङ ह्यान्डेड ओभर टु आवर जेनेरेसन्स के एभ्री टाइम। र आउने दिनमा पनि अगर हामीले यो कुरामा बुझ्न सकेनौँ भने हाम्रो हेल्थ प्रमोसन कहिले पनि राम्रो हुन सक्दैन के। कुनै पनि ठाउँमा ठुलो हस्पिटल भएर त्यसलाई त्यो गर्न डेभलपमेन्ट मान्न सकिँदैन के। डेभलपमेन्ट कति बेला हुन्छ? जति बेला उसको हेल्थ केयर प्रोफेसनमा प्रमोसन एन्ड प्रिभेन्सन हुन्छ के। त्यो त हामीले कहिले हेर्नै सकेको छैनौँ। त्यही भएर आजको भिडियो मलाई अवेर गराउनु थियो तपाईँहरूको लागि, या तपाईँहरूलाई के कस्ता प्रोफेसन नेपालमा कति मजाले एक्जिस्टेड छन्, तर हामीले कहिले ध्यानै दिन सकेनौँ। त्यही भएर तपाईँहरू ध्यान दिनुहोस्। इन्ट्रान्सको अहिले पनि टाइम छ, फर्म गइसक्यो पनि केही प्रब्लम छैन। फर्म इक्जाम पछि पनि तपाईँहरू यो कुरामा सिफ्ट गर्न सक्नुहुनेछ। इफ तपाईँहरूलाई भिडियो मन पर्यो भने प्लिज च्यानललाई लाइक गरिदियो, भिडियोलाई लाइक गरिदिनुहोस्, च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। र आउने हप्तामा पनि म यस्तै भिडियोहरू ल्याउने छु। धेरै छिटो नआए पनि अलि ढिलो चाँडो हुने नै छ। अब हेर्नुभयो प्रगति गरेर एउटा माइक किनियो, अब अलि इन्टरफेस सिङ्गल इन्टरफेस किनिएको छ। अब डबल इन्टरफेस जुन 2जनाको माइक लागि जस्तो आवाजको अस्ति प्रब्लम आएको थियो नि, त्यसको लागि अलि अरू खर्च गरिँदैछ। अब दाइले पनि अब अलिअलि इन्टर्नसिपहरूको पैसा हुँदैछ। अनि खर्च गर्दा गर्दै जस्तो तपाईँहरूले सपोर्ट दिनुभएको छ नि, म एकदमै आफूलाई फर्चुनेट मान्छु। आइएममा पनि जो पनि आए पनि दाइ कहिलेकाहीँ भन्छ बिग फ्यान पनि भनिदिन्छन्, मलाई कस्तो हाँसो पनि उठ्छ। तर कति खुसी लाग्छ तपाईँहरूले यति माया गर्नुहुन्छ। कहिलेकाहीँ म कमेन्टहरूमा अलि हार्स टाइपले बोलिदिन्छु, त्यसको लागि सरी सबैलाई। अब यस्तो हुन जान्छ कि हस्पिटलबाट आउँछु थाकेको हुन्छु, फेरि सिनियरदाहरू पनि कहिलेकाहीँ गाली सुनिहाल्छु केही मिस्टेक गरेँ भने। तर त्यही भएर कहिलेकाहीँ झोकमा के भनिदिन्छु। तर सरी मैले कसैको कहिले मन दुखाएकोमा। र आउने दिनमा हामी यसरी नै अगाडि बढ्नेछौँ। तपाईँहरूलाई इक्जामको लागि अल द बेस्ट। बाई बाई।